हेलो एन्ड गुड मर्निङ एभ्रिवान। आज चाहिँ हामी चेरी पिकनिकमा जाँदैछौँ। यहाँबाट आधी घन्टा टाढो छ। हेरौँ कस्तो छ चेरी फार्म। चेरी टिप्नेछौँ, खानेछौँ, रमाइलो गर्नेछौँ है त। What they have breakfast मान्छेहरू त ठुलो छ त भाइ हो त आउँदैन अहिले चाहिँ हामी हाफ एन आवर ड्राइभ गरेर सोरेलमा रहेको यो आइरन क्रिक बे स्टेटमा आइपुगेका छौँ। अब हामी भित्र जाँदैछौँ। भित्र गएर टिकट लिन्छौँ अनि चेरी टिप्न जान्छौँ। यता तलतिर चेरी फार्म देख्न सकिन्छ। यहाँ चाहिँ क्याफे एन्ड रेस्टुरेन्ट पनि रहेछ, सप पनि रहेछ, फङ्सन सेन्टर रहेछ। यहाँ चाहिँ टिकट काउन्टर र क्याफे सँगै रहेको रहेछ। क्याफेमा कफीहरू अब पाइँदो रहेछ अनि चेरी सबै कुराहरू सजाएर राखेको रहेछ। चेरी टिप्नको लागि चाहिँ हामीले स्मल प्लास्टिकको बकेटको लागि $11, मिडियम लिने हो भने $25 र लार्ज बकेट लिने हो भने चाहिँ $30 तिर्नुपर्ने रहेछ। हामीले चाहिँ $30 को बकेट दुईवटा लियौँ। हामीले लिएको यो बकेट भरिभरि बनाएर हामीले घर लान सक्छौँ। अब हामी यहाँबाट जाँदैछौँ चेरी पिकिङ। We are not allowed to do this side. Okay. I think they are keeping the. I think it's not ready to Yeah, pick. maybe. पुरै नेट लाएर छ। उता जानुपर्छ ल। ओके। यता त सबै टिपिसकेको छ। चेरी चाहिँ पाकेर लटरम्म भएर छ। म त्यस्तो मनपर्छ क्या। कस्तो झरेको आएको यहाँ रुख चाहिँ सानो सानो रहेछ। चेरी जुसी है।
Show me how many pick. ये तो कहाँ से है? वाली लिपि से These are nice. Look. I don't think I can carry anything. सानो सानो And go to the Okay, come take these ones. What? Oh, and look at them. Ali? Oh, there's billions here. Nee, dat kan. Yay! Yeah. So how many cherry you picked? Yeah, look at that. Oh, they are nice. But the one is wait, this one is that's not good one. Here you go. You gonna eat all of them? Yes. Yum yum. Are they sweet, sour? Let's have a. One. Is it sweet? I prefer a little Very bit sour juicy. one, but I prefer a little bit sour one. Sweet Like not the rib one. Oh, okay, I think our basket is full, almost, right? How much is that? Like one kilo each? Yeah, maybe 1 kilo. So we got 2 kilo. Yeah. We paid $60 ticket, and we got 2 kilo cherries. $30. $30. Quite expensive cherries. Let's go. Let's go. This is my basket. आज चाहिँ हामीले चेरी पिकिङसँगै थुप्रै मेमोरीको लागि फोटोहरू निकाल्छौँ त्यसको रमाइलो भयो अनि यो चेरी चाहिँ सिजनेबल फ्रुट भएको हुनाले स्पेसली समरमा मात्रै यो समरको पनि लिमिटेड टाइमभित्र टिप्नु पर्ने हुन्छ त्यो भएको हुनाले यो चाहिँ राइट टाइम हो भन्ने लाग्छ त्यही भएर हामीले यो राइट टाइमको राइट तरिकाले छट प्रयोग गर्नु भन्ने लाग्छ झोला मात्रै बोकियो अब घरतिर हिँड्यो अब लन्च खाने केको ब्रेकफास्ट लन्च खाने अनि जाने ओके अब हामी Hey, Jerry, TPO, big packet. Not bad. Didn't expect that it's bit of disappointment. राम्रो त थिएन हैन त्यही पनि not bad. अब हामी यहीँ रहेको क्याफे एन्ड रेस्टुरेन्टमा गएर लन्च गर्न लागेको छौँ हामी cafe inside
यो चेरी त्यहाँबाट देखिन्छ मेनु आयो बाहिर बस्नु पनि रहेछ salad. Nice. Fun. Mine is trying the salmon with some veggies. It's a pan-fried salmon. How is Nice. it? All right. Nice Yeah. and crunchy. Yeah. So that's the salmon. You can see nice, tender. Carrot. Okay. One piece of carrot. Yeah. And seasoning, I think, what is this? Seed. Very sweet. Gross. ये चॉकलेटसँग खानुपर्छ क्या चकलेट को लाग्यो हैन मजा भयो नि त्यो त्यसमा बुझ्नु पनि Sweet. Crunchy, sweet. ल है त लन्च पनि खायो अब घरतिर चेरी पिक्नु कस्तो रह्यो त ठिकै रह्यो त्यति धेरै चेरी छैन दुईटा बोटमा टिपेर आएको सबै बोट नै सकिसके रहेछ दुईटा चेरी बोट पनि टिप्यो दुईटा बक्स लन्च टिप्यो लन्च पनि खायो घरतिर आजको दिन अन द वे मेबी बिचतिर जान सकिन्छ डे अफ रमाइलो भयो हैन ओके आजको चेरी पिकिङ एकदमै रमाइलो रह्यो I hope you enjoyed watching our video. Thank you for watching and see you in the next video.